यो हो मेरो प्राण बंदा प्यारो, माई ते घर दर्शक वृन्द नमस्कार, म शंकर भूषाल। तपाई यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। दर्शक वृन्द, अहिलेसम्म पनि हाम्रो च्यानलसँग तपाई जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि थिच्नु होला। दर्शक वृन्द, तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। सधैँ जस्तै आज पनि तपाईहरुमा हामीले एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौं। अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। आज हामी तपाईहरुलाई भारत अर्थात इन्डियाको एउटा राज्यको बारेमा जानकारी गराउन गइरहेका छौं, जुन इन्डियाको दक्षिण पूर्वी सिमानामा पर्ने एउटा सानो अनि रोचक राज्य हो। यो राज्यको सिमानामा म्यानमार देश जोडिएको छ। यो देशको राजधानी कोहिमा हो भने यहाँको ठूलो सहर दमापुर हो। यहाँको कुल क्षेत्रफल 16,576 वर्ग किलोमिटर रहेको छ भने यो देशको कुल जनसङ्ख्या 19,80,602 रहेको छ। यो एउटा सुन्दर राज्य पनि हो। यहाँ घुम्नका लागि धेरै पर्यटकहरू आउने गर्छन्। तर यो ठाउँ जति रमाइलो छ त्यति नै खतरनाक पनि रहेको छ। नागाल्यान्ड सन 1973 डिसेम्बर 1 भारतको एउटा राज्यको रूपमा स्थापित भएको थियो। यो राज्यमा धेरै नागा जनजातिहरूको वासस्थान रहेको थियो। यो राज्यमा जानका लागि धेरै कुराहरूमा पर्मिसन लिएर मात्र जान पाइन्थ्यो। हामी भारत गए जस्तो सजिलै यो राज्यमा जान पाइँदैन। यो राज्यमा विभिन्न प्रकारका जनजातिहरू बसोबास गर्ने गर्छन्। त्यसमध्ये एक पुरानो जाति हो ओयान्स, जुन आदिवासी जनजाति हुन्। यो अत्यन्तै खतरनाक जाति पनि हो, किनभने यसले अन्य जातिको मानिसलाई मारेर उनको जमिनहरू आफ्नो कब्जामा पार्ने गर्थ्यो। यो गाउँ अझै पनि भारतमा नै छ, तर यहाँ भारत सरकारले यस्तोलाई गैर कानूनी मानेको छ। यहाँका आदिवासीको एउटा छुट्टै भाषा रहेको छ, जुन भाषा उनीहरूले बोल्ने गर्छन्। यहाँ हिन्दी भन्दा पनि यहाँको मुख्य भाषा नर्मिज हो। के तपाईँलाई थाहा छ, यहाँका मानिसहरू आफ्नो खुट्टामा कडा लगाएका हुन्छन्। यो कडा लगाएर उनीहरूलाई रुखमा चढ्नका लागि सजिलो समेत हुने कुरा उनीहरूले बताउँछन्। यो राज्यका मानिसहरू प्रविधिबाट धेरै नै पछाडि रहेका छन्। यहाँका धेरै जसो मानिसहरू शिकार गरेर आफ्नो जीवन निर्वाह गरेका हुन्छन्। यहाँको एउटा अचम्मको कुरा के छ भने, यति पछाडि परेको राज्य पनि शैक्षिक स्तर भने मध्यम रहेको छ। यस्तै यो राज्यमा पटका पड्काउन भने पूरै तरिकाले रोक लगाइएको छ, किनभने यहाँको नियम कानून अनुसार यो सबै गर्नु गैर कानूनी हो। पटका पड्काउँदा त्यहाँका आदिवासीहरूले सोच्छन् कि हामी माथि कसैले हमला गर्दैछ। त्यसैले पनि यहाँ पटका पड्काउन पूरै तरिकाले रोक लगाइएको छ। यो राज्यको एउटा अर्को रोचक तथ्य के छ भने, यहाँ बियर, व्हिस्की र रमको अलावा अरू कुनै पनि मादक पदार्थ बेच्न पाइँदैन। यहाँ विभिन्न जीव जन्तुहरूको शिकार पनि गरिन्छ भने यहाँ भेगुतालाई सबैभन्दा मिठो मासु भनेर खाने गरिन्छ। एउटा डरलाग्दो कुरा त के छ भने, केही समय पहिले यहाँका मानिसहरूले आफूलाई बलवान अथवा शक्तिशाली छु भन्ने गराउनका लागि लडाईँमा मारेका शत्रुको शिरलाई आफ्नो घरमा लिएर राख्ने गर्दथे। त्यस बेला जसले शत्रुको शिर काटेर आफ्नो घरमा लिएर आउँछ त्यसलाई सबैभन्दा सुन्दर युवतीसँग विवाह समेत गरिदिने चलन रहेको थियो। योबाट आफूलाई बलवान पुष्टि समेत गर्दथ्यो उनीहरू। तर अहिले यो प्रथाको भारत सरकारले पूरै तरिकाले बन्द गराइदिएको छ। यहाँका धेरै जसो मानिसहरू इसाई धर्मको पालना गर्ने गर्छन्। यहाँ बसोबास गर्ने मानिसहरूको हिन्दूको संख्या र इसाई धर्मको संख्या कसो कसो बराबर रहेको छ। यो राज्यमा बस्ने आदिवासीहरू पहिले नाङ्गै हिँड्ने गर्थे, तर अहिले भारत सरकारले त्यसमा पनि रोक लगाएपछि बिस्तारै कम हुँदै गइरहेका छन्। त्यहाँका मानिसहरूलाई पूर्व जमानाका पुर्खाहरू भनेर समेत चिनिने गर्दथ्यो। यहाँको रमणीय वातावरणले पनि धेरै पर्यटकहरूलाई लोभ्याउने गर्छ। यहाँका सुन्दर पहाड अनि समथल तराई लगायत यहाँको सुन्दर वातावरणले गर्दा पनि धेरै पर्यटकहरू यो ठाउँमा घुम्न आउने गर्छन्। अहिले पछिल्लो समयमा यो राज्य अलि सुरक्षित राज्यको रूपमा समेत चिनिन थालेको छ। यहाँका मानिसहरूले कपडामा रङ्गी बिरङ्गी च्यादरहरूको पनि प्रयोग गर्ने गर्छन्। यो राज्यमा धेरै धर्म मान्ने मानिसहरू छन्। यहाँका 80% मानिसहरूले कृषि पेसालाई आधार मानेर जीवन चलाइरहेका हुन्छन्। यहाँ धेरै मात्रामा धान, मकै, आलु, उखु लगायत अन्य खाद्यान्न उत्पादन हुने गर्छ। यस्तै यहाँ पर्यटन क्षेत्रको पनि विस्तारै विकास हुँदै गइरहेको छ।
यहाँ धेरै बोलिने भाषा इङ्ग्लिश हो। यो राज्यमा भारतको अन्य राज्यमा भन्दा धेरै पर्वहरू मनाउने गरिन्छ, त्यसैले पनि यो राज्यलाई ल्यान्ड अफ फेस्टिभल पनि भन्ने गरिन्छ। यहाँको सबैभन्दा प्रसिद्ध पर्व हर्नेबिल फेस्टिभल हो। नागाल्यान्डमा एउटा मात्र एयरपोर्ट र एउटा मात्र रेलवे स्टेशन रहेको छ, जुन दिमापुर अथवा नागाल्यान्डको सबैभन्दा ठूलो सहरमा रहेको छ। यो राज्यमा चिसो मौसममा 4 डिग्री सेन्टिग्रेड भन्दा पनि तल झरेको हुन्छ तापक्रम। यो राज्यमा गर्मी भन्दा जाडो बढी हुने गर्छ। यो राज्यमा आइरन, कोइला, चुना, निकोलोको आदि जस्ता खनिज पदार्थ पाइने गर्छ। यहाँको 80% मानिसहरूको शैक्षिक स्तर राम्रो भएको मानिन्छ, जुन भारतको केही अन्य राज्यको भन्दा राम्रो पनि मान्ने गरिन्छ। यहाँका 75% मानिसहरू सहरमा र 25% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। सन् 2013 अनुसार यहाँ 10% मानिसहरू धेरै नै गरिबीको रेखामुनि रहेका छन्। यहाँका मानिसहरूले कुकुरको मासु समेत खाने गर्छन्, यो केही जनजातिले मात्र खाने गर्छन्। दर्शकवृन्द, नागाल्यान्ड एउटा यस्तो राज्य हो जहाँ नेपालको राष्ट्रिय फूल लालीगुराँस पाइने गर्छ। त्यही लालीगुराँस फूललाई यहाँको सरकारले पनि राष्ट्रिय फूलको नाममा घोषणा गरेको छ। यो राज्यको मुद्रा भारतीय मुद्रा नै हो। यो राज्यको पपुलर गेम रेसलिङ हो। यहाँका 80% मानिसहरूले सागसब्जीको उपभोग गर्दैनन्, यिनीहरूले आफूलाई मांसाहारीको रूपमा समेत दर्जा दिन चाहन्छन्। यो राज्यमा एउटा चिनी कारखाना पनि रहेको छ, जसलाई नागाल्यान्ड चिनी मिल भन्ने गरिन्छ। यो चिनी मिलले एक दिनमा 1 टन भन्दा बढी चिनीको उत्पादन गर्ने गर्छ। यो राज्यको औसत आयु 68 वर्ष रहेको छ। यो राज्यमा 12 जिल्ला रहेका छन्। यो राज्यको राष्ट्रिय मार्ग एउटा घना जंगल प्राखुवा फरेस्टको बीचबाट जाने गर्छ। यो एउटा खतरनाक जंगल पनि हो। विश्वयुद्ध सकिसके पछाडि पनि नेपाल नफर्किएका नेपाली भाषीहरू अझै पनि भारतको नागाल्यान्ड र म्यानमार देशमा बसोबास गर्दै आइरहेका छन्। नागाल्यान्डमा बस्ने नेपालीहरूको विषयमा हामीले आगामी भिडियो प्रस्तुत गर्नेछौँ। कसरी बसिरहेका छन् नेपालीहरू त्यो नागाल्यान्डमा, कस्तो छ त नागाल्यान्डमा नेपाली बस्ती दशबिन, त्यो भिडियो हामीहरूले आगामी भिडियोमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। तपाईँको प्रतिक्रिया अनुसार हामीले भिडियो बनाउनेछौँ। कस्तो भिडियो बनाउँदा ठिक हुन्छ हामीलाई कमेन्ट गरिदिनुहोला। दशबिन, आजको लागि भिडियो यति नै। भिडियो निर्माण गर्न सहयोग पुर्याउने साथी गोविन्द भूषाललाई धन्यवाद दिँदै म शङ्कर भूषाल पनि छुट्टिन्छु। नमस्कार।